सभाहरूलाई समाप्त पारेर हामी छिमेकीहरूलाई चाहिँ प्राथमिकता दिने हाम्रो राष्ट्रनीति छ र भारतसँगको धेरै तहमा छलफल भयो प्रधानमन्त्रीको भयो परराष्ट्र मन्त्री तहको भयो हाम्रो द्विपक्षीय वार्षिक बैठक दिल्लीमै भयो धेरै विषयवस्तुहरू जुन हिजो उठेका थिएन राखेका थिएन विवादेखि लिएर यो चाहिँ सिँचाइका सम्झौता अनुसार गण्डक महाकालीका दिनुपर्ने कुराहरूदेखि लिएर समग्र कुराहरू चाहिँ राख्यौँ र त्यो कुराहरू चाहिँ अब अगाडि बढ्ने परिवेश बनाएको छ लेटर अफ एक्सचेन्ज पनि त्यहाँ भयो र अहिले फेरि यो राष्ट्रपति महामहिम राष्ट्रपति भारतका प्रणब मुखर्जी नेपाल भ्रमणले एउटा थप एउटा विश्वास र सौहार्दताको वातावरण सिर्जना भएको छ अब यसलाई हामीले चाहिँ निरन्तरता दिने हो त्यो भिजिट कम्प्लिट नभइकन चाहिँ त्यसको पूर्ण समीक्षा हुन सक्दैन तर अहिलेसम्म मतलब जस्तो हामी नेपालले संसारको कुनै पनि भिआइपीलाई महत्त्वपूर्ण व्यक्तिलाई निम्त्याउन सक्छ भन्ने सन्देश चाहिँ संसारभरि दिने प्रयास हामी गरिरहेका छौँ उहाँले निमन्त्रणा दिइसक्नु भएको छ भारतीय राष्ट्रपतिले यद्यपि पहिल्यै जाने भनेर चाहिँ त्यो रद्द भएको हाम्रै तर्फबाट चाहिँ रद्द भएको कुरा हो र फेरि पनि महामहिम राष्ट्रपति प्रणब मुखर्जीले हाम्रा राष्ट्रपतिलाई चाहिँ यो दुई राष्ट्रपतिजीको भेटघाटमा फेरि पनि आमन्त्रण दिनुभयो र उहाँले चाहिँ हाम्रो राष्ट्रपतिजीले पनि म आउँछु भनेर चाहिँ भन्नुभयो यो पनि अब चाँडै टुङ्गो लाग्छ